आज हामी यो भिडियोमा लिनियर प्रोग्रामिङको बारेमा पढ्छौं र यो लिनियर प्रोग्रामिङ बुझ्नुभन्दा पहिला हामीले लिनियर इक्वेसन र लिनियर इनइक्वालिटिजको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी एकदम बेसिक टर्महरुबाट सुरु गर्छौं। सुरुमा हामी इक्वेसन भनेको के हो त्यहाँबाट सुरु गरौँ। A mathematical statement containing the equal sign is called equality or equation. यदि हाम्रो म्याथमेटिकल स्टेटमेन्टमा यस्तो खालको साइन छ भने त्यसलाई हामी इक्वालिटी अथवा इक्वेसन भन्छौं। फर एक्जाम्पल y = 2, 3x + y = 12 etc. यो सबै के हो त इक्वेसन हो किनकि यसमा इक्वल साइन छ। यस्तो खालको साइन छ भने हामी इक्वेसन भन्छौं। र इक्वेसनमा जहिले नि दुईटा एक्सप्रेसनहरु हुनुपर्छ जुन एक आपसमा इक्वल हुन्छ। फर एक्जाम्पल यो एउटा इक्वेसन हो जहाँ = को एक साइड एउटा एक्सप्रेसन हो र = को अर्को साइड यो अर्को एक्सप्रेसन हो। A mathematical statement containing the sign of type less than, greater than, less than equal to or greater than equal to is called inequality or inequation. यदि हाम्रो म्याथमेटिकल स्टेटमेन्टमा यस्तो खालको साइन लेस देन, ग्रेटर देन, लेस देन इक्वल टु, ग्रेटर देन इक्वल टु छ भने त्यस्तो खालको स्टेटमेन्टलाई हामी इनइक्वालिटी और इनइक्वेसन भन्छौं। फर एक्जाम्पल 3x - 4y इज लेस देन एन्ड इक्वल टु 5, 2x + 5 इज ग्रेटर देन 6 एक्सेट्रा। यो सब के हो इनइक्वालिटीज हो किनकि यसमा लेस देन, ग्रेटर देन और इक्वल टु हरुको साइन युज भएको छ। र यो लिनियर प्रोग्रामिङ च्याप्टरमा हामीलाई लिनियर इक्वेसन र लिनियर इनइक्वालिटीजको बारेमा बुझ्नु पर्छ। देन द इक्वेसन अफ द फर्म ax + by = c इज कल्ड लिनियर इक्वेसन इन टु भेरिएबल x एन्ड y। यस्तो खालको इक्वेसनलाई हामी लिनियर इक्वेसन भन्छौं है यदि हाम्रो इक्वेसन चाहिँ ax + by = c को फर्ममा छ भने। यसमा चाहिँ यो a b c भनेको कन्स्ट्यान्ट हो र x y भनेको भेरिएबल हो। यसमा दुईवटा भेरिएबल भएकोले यसलाई लिनियर इक्वेसन इन टु भेरिएबल x एन्ड y भनिन्छ। यदि एउटा मात्र भेरिएबल हुन्छ भने त्यसलाई लिनियर इक्वेसन इन वन भेरिएबल भनिन्छ। यहाँ दुईटा भेरिएबल छ त्यही भएर लिनियर इक्वेसन इन टु भेरिएबल भनिएको हो। लिनियर इक्वेसन इन वन भेरिएबल भनेपछि सपोज x = a, यसमा एउटा मात्र भेरिएबल x हो र a भनेपछि कन्स्ट्यान्ट टर्म हो। जस्तै अर्को एक्जाम्पल y = b, यहाँ y भेरिएबल हो र b भनेपछि कन्स्ट्यान्ट हो। यस्तो एउटा मात्र भेरिएबल भएको लिनियर इक्वेसनहरुलाई लिनियर इक्वेसन इन वन भेरिएबल भनिन्छ र यहाँ हाम्रो यो इक्वेसनमा दुईटा भेरिएबल छ। देयरफोर दिस इज कल्ड लिनियर इक्वेसन इन टु भेरिएबल। र यो यस्तो इक्वेसनलाई किन लिनियर इक्वेसन भनिएको हो भने यदि हामी यो इक्वेसनलाई ग्राफमा प्लोट गर्यो भने यो इक्वेसनले के रिप्रेजेन्ट गर्छ, यसले लाइन रिप्रेजेन्ट गर्छ। यस्तो खालको इक्वेसनलाई हामी यदि ग्राफमा हेराउँछौं भने लाइन रिप्रेजेन्ट गर्छ। सपोज यो हाम्रो ग्राफ हो, मैले x एक्सिस y एक्सिस बनाइदिए र यो इक्वेसनलाई यदि मैले ग्राफमा हेराउँछु त्यसरी लाइन बनेर रिप्रेजेन्ट हुन्छ। त्यसैले यस्तो फर्ममा भएको इक्वेसनलाई हामीले लिनियर इक्वेसन भनिएको हो। द इनइक्वालिटीज अफ द फर्म ax + by इज लेस देन c or ax + by greater than c or ax + by less than or equal to c or ax + by greater than or equal to c are called linear inequalities in variable x and y। मतलब यदि चाहिँ हाम्रो इनइक्वालिटीजहरु ax + by less than c or ax + by greater than c अथवा ax + by less than or equal to c or ax + by greater than इक्वल टु c छ भने यसलाई लिनियर इनइक्वालिटीज इन टु भेरिएबल x एन्ड y भनिन्छ किनकि यसमा x y भेरिएबल भयो र a b c यो जुनहरु a b c हरु छ त्यो कन्स्ट्यान्ट भयो।
र यदि हाम्रो यस्तो खालको एउटा मात्र भेरिएबल भएको इनिक्वालिटीहरू छ भने यसलाई लिनियर इनिक्वालिटिज इन वन भेरिएबल भनिन्छ। जस्तै यहाँ y भेरिएबल एउटा हो, एक भनेको कन्स्ट्यान्ट हो, अर्को सपोज x इज लेस देन एन्ड इक्वल टु a, देन x भनेको भेरिएबल हो, a भनेको कन्स्ट्यान्ट हो, x इज ग्रेटर देन b, x एउटा मात्र भेरिएबल हो, b कन्स्ट्यान्ट हो। एउटा मात्र भेरिएबल हुन्छ भने त्यसलाई लिनियर इनिक्वालिटिज इन वन भेरिएबल भनिन्छ। यदि दुईटा भेरिएबलहरू छ भने लिनियर इनिक्वालिटिज इन टू भेरिएबल भनिन्छ। द करस्पोन्डिङ इक्वेसन ax प्लस by इज इक्वल टु c अफ एभव लिनियर इनिक्वालिटिज इज कल्ड बाउन्ड्री लाइन। भन्नुको मतलब यो इनिक्वालिटिजहरूलाई यदि हामी करेस्पोन्डिङ इक्वेसनमा कन्भर्ट गर्ने हो भने त्यसलाई हामी बाउन्ड्री लाइन भन्छौँ। जस्तै यो ax प्लस by लेस देन c लाई यदि हामीले इक्वेसनमा कन्भर्ट गर्दाखेरि यो ax प्लस by इज इक्वल टु c यति हुन्छ। त्यस्तै यसलाई ax प्लस by ग्रेटर देन c लाई पनि बाउन्ड्री लाइनमा यदि कन्भर्ट गर्छौँ भने ax प्लस by इज इक्वल टु c आउँछ। यसलाई पनि कन्भर्ट गर्छौँ भने यति नै आउँछ र यसलाई पनि कन्भर्ट गर्छौँ भने यतिकै आउँछ। यस्तो खालको करस्पोन्डिङ इक्वेसन अफ कुनै एउटा इक्वालिटीलाई बाउन्ड्री लाइन भन्छौँ। यसले बाउन्ड्री लाइन रिप्रेजेन्ट गर्छ यो दिएको इनिक्वालिटिजहरूको। अब हामी लिनियर इनिक्वालिटिजको ग्राफ कसरी ड्र गर्ने त्यसको बारेमा हेरौँ। यो चाहिँ लिनियर प्रोग्रामिङमा धेरै नै युज हुन्छ। सुरुमा हामी वन भेरिएबल लिनियर इनिक्वालिटीको ग्राफ कसरी ड्र गर्ने त्यसको स्टेपहरू हेरौँ। हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ दिएको लिनियर इनिक्वालिटीको बाउन्ड्री लाइनको ग्राफ ड्र गर्ने हो र यो बाउन्ड्री लाइनको ग्राफ ड्र गर्दाखेरि हामीले त्यो इनिक्वालिटीको साइन कस्तो खालको छ त्यसलाई एकदम ध्यान दिनुपर्छ। यदि हाम्रो इनिक्वालिटिजमा चाहिँ लेस देन एन्ड इक्वल टु ओर ग्रेटर देन इक्वल टु छ भने त्यसको बाउन्ड्री लाइन चाहिँ हामीले यस्तो सोलिड लाइनले ड्र गर्छौँ। यदि हाम्रो इनिक्वालिटिजमा मात्र लेस देन अथवा मात्र ग्रेटर देन को साइन छ भने त्यसको बाउन्ड्री लाइन चाहिँ हामीले यस्तो डटेड लाइनले ड्र गर्छौँ। फर्स्ट स्टेप भनेको यो भइगयो। अब सेकेन्ड स्टेप भनेपछि इनिक्वालिटिजको सोलुसन कहाँ पर्छ त्यो पत्ता लगाउने हो, जसलाई चाहिँ हामी सोलुसन रिजन और सोलुसन सेट भन्छौँ। यदि हाम्रो इनिक्वालिटिज x ग्रेटर देन और इक्वल टु a और x ग्रेटर देन a छ भने त्यसको सोलुसन भनेपछि यसको बाउन्ड्री लाइन x इज इक्वल टु a बाट राइटतिर पर्ने हुन्छ। यदि हाम्रो इनिक्वालिटिज x लेस देन और इक्वल टु a और x लेस देन a छ भने त्यसको सोलुसन चाहिँ x इज इक्वल टु a को लेफ्टतिर पर्छ। त्यस्तै y ग्रेटर देन और इक्वल टु b और y ग्रेटर देन b छ भने यसको सोलुसन y इज इक्वल टु b बाउन्ड्री लाइनको अपवार्डतिर पर्छ। सिमिलरली y लेस देन और इक्वल टु b और y लेस देन b छ भने यसको सोलुसन रिजन y इज इक्वल टु b को डाउनवार्ड पर्छ। अब यसलाई हामी फिगरबाट ग्राफबाट यो चारवटा जुन हाम्रो पोइन्ट छ स्टेप 2 मा यो चारवटै स्टेपहरूलाई हामी ग्राफबाट बुझौँ कसरी हुन्छ भनेर। सपोज हामीलाई यो दुईटा इनिक्वालिटिजलाई ग्राफमा प्लोट गर्नु छ, देन सबभन्दा पहिला हामी यसको बाउन्ड्री लाइन निकाल्नु। त बाउन्ड्री लाइन भनेपछि इनिक्वालिटिजको साइन हटाएर इक्वल टु को साइन राख्ने। त्यस्तै यहाँ पनि x इज इक्वल टु 0 दुईटैको बाउन्ड्री लाइन सेम भयो। अब हामी यसलाई ग्राफमा हेरौँ। मैले दुईटा ग्राफ बनाइदिएँ, यो x एक्सिस भयो, y एक्सिस भयो, यो ग्राफ भयो। यसको लागि यसमा हामीले यो ग्राफमा यसलाई हेराउने अनि यो ग्राफमा यसलाई हेराउने। एउटा कुरा अझै हामी बुझौँ, x इज इक्वल टु 0 रिप्रेजेन्ट y एक्सिस, यानी कि y एक्सिसमा x को भ्यालु 0 हुन्छ। त्यस्तै यो पनि y एक्सिसलाई रिप्रेजेन्ट गर्छ। अब हामी हाम्रो स्टेप जुन दुईटा थियो ग्राफमा हेराउने त्यो स्टेप हेरौँ। स्टेप 1 इफ इनिक्वालिटी कन्टेन ग्रेटर देन और इक्वल टु और लेस देन और इक्वल टु साइन ड्रो सोलिड बाउन्ड्री लाइन। भन्नुको मतलब यदि इनिक्वालिटिजमा ग्रेटर देन और इक्वल टु को साइन लागेको छ भने त्यसलाई हामी सोलिड बाउन्ड्री लाइनले रिप्रेजेन्ट गर्छौँ, यानी कि डटेड लाइन हुनु पर्दैन, त्यहाँ सोलिड लाइनले रिप्रेजेन्ट गर्ने हो। त हाम्रो नम्बर 1 मा के चाहिँ यहाँ ग्रेटर देन और इक्वल टु लागेको छ तलमा, देयरफोर यसको बाउन्ड्री लाइन चाहिँ सोलिड लाइनले रिप्रेजेन्ट गर्ने।
देन यो इज इक्वल टु वाई एक्सिसमा यानि कि रिप्रेजेन्ट गरिरहेछ यसले, देयरफोर वाई एक्सिसमा डटेड त्यो सोलिड लाइनले रिप्रेजेन्ट गर्ने। अब नेक्स्ट स्टेप, इफ एक्स ग्रेटर देन और इक्वल टु ए यानि कि कन्स्ट्यान्ट भन्दा भेरिएबल ग्रेटर हुन्छ त्यतिखेर त्यसको जुन सोलुसन रिजन छ त्यो टुवार्ड राइट फ्रम एक्स इज इक्वल टु ए यानि कि बाउन्ड्री राइट लाइनको राइटतिर जान्छ। हाम्रो यहाँ ग्रेटर छ भेरिएबल कन्स्ट्यान्ट भन्दा यानि कि मतलब एक्स इज ग्रेटर देन और इक्वल टु 0, एक्स इज ग्रेटर देन और इक्वल टु ए हाम्रो यहाँ यो मिलिरहेछ। देन फोर हामी टुवार्ड राइट फ्रम बाउन्ड्री लाइन यानि कि यो बाउन्ड्री लाइन जुन हामी बनाएको त्यसको राइटतिर यसको सोलुसन रिजन हुन्छ। यानि कि राइटतिर भनेपछि यतातिर सोलुसन रिजन यसको पर्छ। यो जति भयो यो सब यसको सोलुसन रिजन राइटतिर। यसरी हामी ग्राफमा हेराउँछौँ। सेम यहाँ पनि 2 नम्बरमा त्यसरी नै गर्ने। यहाँ यसको पनि बाउन्ड्री लाइन भनेपछि वाई एक्सिसमा पर्न जान्छ यानि कि वाई एक्सिसमा बाउन्ड्री लाइन बनाइदिने र यो पनि के छ हेरौँ त यहाँ हाम्रो ग्रेटर देन और लेस देन इक्वल टु छ भने सोलिड बाउन्ड्री लाइन हुन्छ। यहाँ इक्वल टु लागेको छ देयरफोर यसको पनि सोलिड बाउन्ड्री लाइन मैले बनाइदिएँ। अब यहाँ हेरौँ एक्स इज लेस देन और इक्वल टु छ भने सोलुसन रिजन टुवार्ड लेफ्ट हुन्छ यानि कि यहाँ पनि त एक्स लेस देन और इक्वल टु छ देयरफोर यसको सोलुसन रिजन लेफ्टतिर बन्छ। जस्तै लेफ्ट भनेपछि यतातिर यसको बाउन्ड्री लाइन बनाइदिने। यो रिजन एक्स इज लेस देन एन्ड इक्वल टु 0 को सोलुसन हेराउँछ यानि कि यो भयो एक्स लेस देन इक्वल टु 0 को सोलुसन रिजन र यो भयो एक्स ग्रेटर देन और इक्वल टु 0 को सोलुसन रिजन। यस्तै हामी अर्को इक्जाम्पल हेरौँ। सिमिलरली अब हामी यो दुईटा इनइक्वालिटिजहरूलाई ग्राफमा हेरौँ। अब यहाँ के छ वाई इज ग्रेटर देन और इक्वल टु 0 यानि कि हाम्रो स्टेप 1 यदि ग्रेटर देन और इक्वल टु छ भने सोलिड बाउन्ड्री लाइन हुन्छ भने यसको पनि बाउन्ड्री लाइन सोलिड बनाउने। अनि त्योभन्दा पहिला के बुझौँ वाई इज ग्रेटर देन और इक्वल टु 0 यसको बाउन्ड्री लाइन निकालौँ यानि कि वाई इज इक्वल टु 0 हुन्छ यसको पनि बाउन्ड्री लाइन वाई इज इक्वल टु 0 हुन्छ र वाई इज इक्वल टु 0 भनेपछि एक्स एक्सिसलाई रिप्रेजेन्ट गर्छ यसले पनि एक्स एक्सिसलाई रिप्रेजेन्ट गर्छ। अब इक्वल टु छ इक्वल टुको साइन लागेको छ देन बाउन्ड्री लाइन सोलिड हुन्छ भनेपछि एक्स एक्सिसमा यसको सोलिड बाउन्ड्री लाइन बनाऊ। मैले बाउन्ड्री लाइन बनाइदिएँ। अब स्टेप 2 यदि वाई इज ग्रेटर देन और इक्वल टु बी छ भने यसको सोलुसन रिजन अपवार्ड फ्रम वाई इज इक्वल टु यानि कि बाउन्ड्री लाइन भन्दा अपवार्डतिर यसको सोलुसन रिजन बन्छ जब वाई ग्रेटर देन और इक्वल टु हुन्छ। त यहाँ त वाई ग्रेटर देन और इक्वल टु छ यानि कि यसको बाउन्ड्री लाइन अपवार्डतिर हुन्छ यतातिर। यो रिजन वाई इज ग्रेटर देन और इक्वल टु 0 लाई रिप्रेजेन्ट गर्छ अपवार्डतिर। त्यस्तै यहाँ यसको बाउन्ड्री लाइन बनेपछि एक्स एक्सिसमै हो यसको पनि बाउन्ड्री लाइन बनाइदिए। अब हेरौँ यहाँ छ वाई इज लेस देन एन्ड इक्वल टु। त यहाँ हेरौँ त हाम्रो वाई इज लेस देन और इक्वल टु हुन्छ भने सोलुसन रिजन लाइज डाउनवार्ड फ्रम बाउन्ड्री लाइन यानि कि यो बाउन्ड्री लाइनको डाउनवार्डतिर यसको सोलुसन रिजन बन्छ मतलब यो रिजन भयो वाई इज लेस देन और इक्वल टु 0 को। यसरी हामी ग्राफमा प्लोट गर्छौँ इनइक्वालिटिजहरूलाई। यो भयो ड्रोइङ ग्राफ अफ लिनियर इनइक्वालिटी इन ओन भेरिएबल। एउटा मात्र भेरिएबल दिएको छ त्यतिखेरको यो इनइक्वालिटिजहरूलाई हामी ग्राफमा हेराएको। अब सिक्ने दुईटा इनइक्वालिटिजहरू भएको दुईटा भेरिएबलहरू भएको इनइक्वालिटिजहरूलाई कसरी ग्राफमा हेराउने अब त्यो हेर्ने यानि कि ड्रोइङ ग्राफ अफ लिनियर इनइक्वालिटी इन टु भेरिएबल। ग्राफ अफ लिनियर इनइक्वालिटी इन टु भेरिएबल। अब यदि हामी दुईटा भेरिएबल भएको लिनियर इनइक्वालिटीहरूलाई ग्राफमा हेराउँछौँ भने यसको पनि दुईटा स्टेप छ। स्टेप 1 त्यो दुईटैको सेम हो अघिको जस्तै। सबभन्दा पहिला के गर्ने त लिनियर इनइक्वालिटी यदि कन्टेन गरेको हुन्छ ग्रेटर और लेस देनसँग इक्वल टु को साइन देन बाउन्ड्री लाइन उसको सोलिड बन्छ यानि कि पुरै स्टेट सोलिड गर्ने। यदि इनइक्वालिटीमा मात्र ग्रेटर देन और लेस देन को साइन छ भने त्यसको बाउन्ड्री लाइन डटेड हुन्छ यानि कि यसरी डटेड बाउन्ड्री लाइन युज गर्ने। र स्टेप 2 यसको के हो
सबभन्दा पहिला चुज टेस्टिङ पोइन्ट अफ द बाउन्ड्री लाइन, सबभन्दा पहिला टेस्टिङ पोइन्ट लिने, त्यसपछि सब्स्टिट्युट द टेस्टिङ पोइन्ट इन द गिभन इनइक्वालिटी, यानि कि जुन टेस्टिङ पोइन्ट हामी लिएको हुन्छौँ त्यो इनइक्वालिटीमा त्यो टेस्टिङ पोइन्ट हालेर त्यसलाई चेक गर्ने, र यदि ट्रु आयो भने सोलुसन रिजन उसको टुवार्ड टेस्टिङ पोइन्ट यानि कि टेस्टिङ पोइन्टभन्दा माथितिर बन्छ, र यदि त्यो फल्स आयो भने द सोलुसन रिजन लाइज ओपोजिट टु द टेस्टिङ पोइन्ट, यानि कि यदि फल्स भयो भने त्यसको सोलुसन रिजन जुन टेस्टिङ पोइन्ट लिएको हुन्छ त्योभन्दा ओपोजिट डाइरेक्सनमा बन्छ। अब हामी यसको इक्जाम्पल हेरौँ। इक्जाम्पलबाट यसलाई कसरी ग्राफमा रिप्रेजेन्ट गर्ने, दुईवटा भेरिएबल्स भएको लिनियर इनइक्वालिटिजहरूलाई त्यो हेरौँ। फर इक्जाम्पल 2x + 3y इज ग्रेटर देन एन्ड इक्वल टु 6। अब यसमा दुईटा भेरिएबल छ, यो दुईटा भेरिएबल भएको इनइक्वालिटीलाई ग्राफमा हेराउनु छ। देन सबभन्दा पहिला के गर्ने, हामी यसको बाउन्ड्री लाइन निकाल्ने, यानि कि द बाउन्ड्री लाइन अफ गिभन इनइक्वालिटीज इज, यसको बाउन्ड्री लाइन निकालेपछि 2x + 3y इज इक्वल टु 6 यति हुन्छ। बाउन्ड्री लाइन भनेपछि सिम्पली जुन ग्रेटर ओर लेस देनको साइन हुन्छ त्यसलाई हटाएर इक्वल टुको साइन बिचमा राखिदिने, त्यही त्यसको बाउन्ड्री लाइन हुन जान्छ। अब बाउन्ड्री लाइन हामी निकालिसक्यो। अब यहाँ ग्रेटर देन र स्मल देनमा तलमा यदि इक्वल टु लागेको छ भने त्यसको बाउन्ड्री लाइन सोलिड हुन्छ। देयरफोर यसको हामी ग्राफमा हेराउँदाखेरि सोलिड बाउन्ड्री लाइन युज गर्ने। अब नेक्स्ट स्टेप यसको के थियो, सबभन्दा पहिला टेस्टिङ पोइन्ट लिने। तर टेस्टिङ पोइन्ट लिनुभन्दा पहिला यो जुन हाम्रो बाउन्ड्री लाइन छ यसलाई ग्राफमा कसरी हेराउने त्यो पोइन्ट त हामीलाई थाहा हुनु पर्यो। अघि एउटा भेरिएबल भएको मात्र इनइक्वालिटिजमा एक्स एक्सिस र वाइ एक्सिसमा लाइज गर्थ्यो, त्यही भएर हामी सिधा एक्स एक्सिस र वाइ एक्सिसमा त्यसको बाउन्ड्री लाइन बनाइदिन्थ्यो। तर यहाँ यसको कोअर्डिनेट थाहा हुनुपर्छ हामीलाई, त्यही भएर सबभन्दा पहिला यसको कोअर्डिनेट निकाल्ने। यहाँबाट यसको कोअर्डिनेट निकालौँ हामी। सपोज एक्स कोअर्डिनेट मैले यो इक्वेसनमा यदि 0 हालिदिन्छु भने वाइको भ्यालु कति हुन्छ, हामी रफमा यहाँबाट बुझौँ। हाम्रो इक्वेसन भनेपछि 2x + 3y इज इक्वल टु 6 हो। यदि म x को ठाउँमा 0 पुट गरिदिएँ भने हाम्रो y इज इक्वल टु कति 6/3 यानि कि 2 हुन गयो। यानि कि x को भ्यालु जतिखेर हामी 0 हाल्छौँ यो इक्वेसनमा देन y इज इक्वल टु 2 हुन्छ। अब y को भ्यालु यदि 0 हालिदिन्छौँ भने हेरौँ, y को ठाउँमा 0 हालेपछि x इज इक्वल टु 6/2 यानि कि 3। जतिखेर हामी y को भ्यालु 0 इक्वेसनमा हालिदिन्छौँ त्यतिखेर x इज इक्वल टु 3 हुन जान्छ। यानि कि हाम्रो दुईटा कोअर्डिनेट निस्कियो, एउटा 0 2 अर्को 3 0। द रिक्वायर्ड कोअर्डिनेट आर 0 2 एन्ड 3 0 रिस्पेक्टिभली। अब यो दुईटा कोअर्डिनेट भयो हामीसँग, यसलाई हामी ग्राफमा हेराएर बाउन्ड्री लाइन रिप्रेजेन्ट गर्न सक्छौँ। अब टेस्टिङ पोइन्ट लिने, टेकिङ 0 0 एज टेस्टिङ पोइन्ट। टेस्टिङ पोइन्ट जे नै लिन सक्छौँ, तर एक्चुअली हामी ओरिजिनलाई चुज गर्छौँ टेस्टिङ पोइन्टको लागि, सजिलो हुन्छ। त्यही भएर ल अब हामी के गरौँ, यो टेस्टिङ पोइन्ट जुन हामी 0 0 ओरिजिनलाई लिएको यो भ्यालु हामी आफ्नो इनइक्वालिटिजमा राखौँ। त हाम्रो इनइक्वालिटिज कति हो, 2x + 3y इज ग्रेटर देन अर इक्वल टु 6। यसमा x को ठाउँमा 0 र y को ठाउँमा 0 हालेपछि 2 × 0 + 3 × 0 इज इक्वल टु एन्ड ग्रेटर देन 6। देन यो कति भइहाल्छ हाम्रो 0 इज ग्रेटर देन एन्ड इक्वल टु 6। अब चेक गर्ने यो ट्रु हो कि फल्स हो, यानि कि 0 जुन छ त्यो 6 भन्दा ठुलो पनि हो र इक्वल टु पनि हो हैन, यानि कि यो फल्स भयो। अनि हाम्रो स्टेप 2 मा के थियो कि यदि फल्स हुन्छ भने त्यसको सोलुसन रिजन ओपोजिट लाइज गर्छ टेस्टिङ पोइन्टको, यानि कि जहाँ टेस्टिङ पोइन्ट हुन्छ त्यो भन्दा ओपोजिट डाइरेक्सनमा त्यसको सोलुसन रिजन लाइज गर्छ। देन अब हामी के गरौँ, यसलाई ग्राफमा हेरौँ। टु सो इन ग्राफ
ग्राफमा सो गर्नुभन्दा पहिला ग्राफ बनाउनुपर्छ। हामी ग्राफ बनाऊ। अब हाम्रो कोअर्डिनेट के आएको छ 0 2 एन्ड 3 0। यसलाई ग्राफमा हेरौँ। 0 2 भनेपछि एक्स कोअर्डिनेट 0 वाई कोअर्डिनेट 2, यानी कि एक्स कोअर्डिनेट 0 मिन्स यहाँ हो अनि वाई कोअर्डिनेट 2 मिन्स 1 2। यहाँ यो पोइन्टमा लाइज गर्छ, यानी कि हाम्रो यो पोइन्ट 0 र 2 भयो। अब अर्को पोइन्ट छ 3 0, यानी कि एक्स कोअर्डिनेट 3 वाई कोअर्डिनेट 0। एक्स कोअर्डिनेट 3 मिन्स 1 2 3 यहाँ भयो र वाई कोअर्डिनेट 0 मिन्स लाइज अन एक्स एक्सिस, द्याट इज यहाँ लाइज गर्छ। यो भनेपछि हाम्रो 3 0 कोअर्डिनेट भयो। अब यो दुईटा कोअर्डिनेटलाई जोइन गरिदिने। लिनियर इनइक्वालिटिज हो। लिनियर मिन्स लाइन रिप्रेजेन्ट गर्छ, लाइन रिप्रेजेन्ट गर्यो, त्यही भएर लिनियर इनइक्वालिटिज भन्छ यसलाई। ल अब यहाँ हेरौँ। हामी टेस्टिङ पोइन्ट लिँदाखेरि हाम्रो के आएको थियो फल्स। फल्स आएको बेला के गर्ने, टेस्टिङ पोइन्टको अपोजिट डाइरेक्सनमा यसको सोलुसन रिजन हुन्छ, यानी कि हाम्रो टेस्टिङ पोइन्ट यतातिर छ, देन यो फल्स आएको छ, त यसको सोलुसन रिजन उतातिर हुन्छ, ओरिजिन भन्दा अपोजिट डाइरेक्सनमा। ओरिजिनतिर आउँदैन, ओरिजिन भन्दा उतातिर जान्छ, देन यसको सोलुसन रिजन अपोजिट टु ओरिजिन हुन जान्छ, यानी कि टेस्टिङ पोइन्ट भन्दा अपोजिट डाइरेक्सनमा जान्छ। द्याट इज द सोलुसन रिजन अफ द गिभन इनइक्वालिटी लाइज अपोजिट टु टेस्टिङ पोइन्ट, यानी कि दिस रिजन। भन्नुको मतलब 2x + 3y ग्रेटर देन एन्ड इक्वल टु 6 यो इनइक्वालिटिजको ग्राफमा हामी हेराउँछौँ भने यसको सोलुसन रिजन यतातिर यसरी हेराउँछौँ। सपोज यही यदि यहाँ फल्स नआएर ट्रू आएको भए हामी यसलाई के गर्थ्यौँ, ओरिजिनतिर, यानी कि जहाँ टेस्टिङ पोइन्ट लिएको त्यतातिर यसको सोलुसन रिजन बनाउँथ्यौँ। सपोज ट्रू आएको भए हामी यसको ओरिजिन यता छ भने यतातिर, यानी कि यसरी यतातिर यसको रिजन बनाउँथ्यौँ, सोलुसन रिजन। तर यो फल्स हो, त्यही भएर अपोजिट टु टेस्टिङ पोइन्ट। यो सब बेसिक कुराहरू हो। लिनियर प्रोग्रामिङ भन्ने च्याप्टरमा बुझ्नुपर्ने जति पनि बेसिक कन्सेप्टहरू छ त्यो हामी यो भिडियोमा बुझिसक्यौँ। अब नेक्स्ट भिडियोमा हामी त्यो लिनियर प्रोग्रामिङको जति पनि सोलुसनहरू, क्वेसनहरू हाम्रो सी एक्जाममा सोध्ने खालको र इम्पोर्टेन्ट क्वेसनहरूलाई लिएर म आउने छु। सो च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु र भिडियो मन परेकोमा लाइक गरिदिनु होला।